हामीले यहाँको रूढिवादी परम्पराका रूपमा रहेको छाउकडी प्रथा मुख्य गरेर लगायत बाल विवाह अन्य रूढिवादी परम्पराहरूको विषयमा के छ यो समुदाय भनेर चाहिँ जानकारी लिन आएको हो हजुर। अनि यो विषयमा चाहिँ छाउकडी प्रथा कस्तो छ त अहिले यहाँ? मेरो पनि हजुरलाई नमस्कार छ, हजुर यहाँ आइदिनु भएको। छाउकडी प्रथा यहाँ कस्तो छ भनेपछि यहाँ जति तालिम लिए पनि जे गरे पनि छाउकडी छाउकडीकै गोठमै बस्छन् तर घरमा बस्छन्। अब कसैले लाइट खाट सुत्ने व्यवस्था गरिदिए बोला थियो लगै होला, तर छाउकडी छाउकडी बस्छ। अनि छाउकडीले यो दुध दही यताउता पनि केही खान मिल्दैन भन्ने कुरा छ, साँचो कुरा हो है? साँचो कुरा हो। अहिलेसम्म हाम्रो गाउँमा चाहिँ दुध दही खाएको छैन। खाएपछि के हुन्छ भन्ने खालको छ? खाएपछि त अब खै के हुन्छ होला, कि राम्रो होइन कि नराम्रो होइन, कोही कुरा यो कुरा हुने त हो। अहिलेसम्म खाने गरेको छैन, अहिलेसम्म खाने गरेको छैन। त्यो नखाने कारण के होला, किन नखाने गरेको? नखाने कारण हजुरको यो हाम्रो सांस्कृतिक परम्परा चलन अनुसार एक देवी देवता लाग्छन्, खराब हुन्छन् भन्ने छ, गाई बाँधा हुन्छन् भन्ने कथा छ। अर्को वेद वेदान्तिकमा हेर्दाखेरिमा तिन दिन नहुँदासम्म चाहिँ खाउतेहरूलाई चाहिँ रजसुला भएकी आइमाई दैनिक दुध दिनु हुँदैन, यो हाम्रो परम्परा बुढापाका। अनि अर्को कुरा हजुरलाई चाहिँ म यही गाउँ समुदायको मान्छे भएको हैसियतले पनि माइती घरबाट पहिले घरमा गइसकेपछि छोरीलाई पनि फर्केर आउँदा माइतीमा आउँदा दुध दही दिन दिन्न भन्ने कुरा सुनिन्छ, साँचो कुरा हो र? त्यो त दिन्छन्, दुध दिन्छन्, दही दिन्छन्, तर जो देवतामा चढाएको कैलु छ कैलुको मात्रै दिँदैन, कैलु गाईको दिन्छ। कैलुको गाई भैँसी दुवैको दुवै थरीको चाहिँ नि यो उसलाई दिँदैन, विवाह गरिसकेपछि उनलाई दिँदैन। अर्काको भयो भनेर अर्का पराया पर स्त्री भयो भनेर चाहिँ दिँदैन, त्यो चाला छ। अनि अर्को कुरा मैले यहाँसँग बुझ्नै खोजेको कुरा के हो भने यहाँ यो समुदायमा दलित बस्ती छैन, यहाँ दलित बस्ती। अनि दलितले यहाँ हजुरको यो गाउँमा बस्न पनि पाइँदैन भन्ने कुरा सुनिन्छ, साँचो कुरा हो? परम्परा अनुसारमा त त्यही भन्दै आएका छन्, दलितहरू बसेका पनि छैनन्, अहिले पनि बस्ने खालको वातावरण छैन, अहिले पनि बस्ने खालको वातावरण छ। किनभने यहाँभित्र दलितहरूको अब कुनै दर्ता भएको जग्गा पनि छैन, अब जग्गा चलन बेहोरा घर छाना टहरा नभएर अलग्गै चलित टपक्कै आएर बस्ने कुरा भएन। यहाँ एकजना त्यो मार्तडीको रति दमाई भन्ने मान्छेले जग्गा किनेको छ अरे, उसले यहाँ बस्न सक्ने वातावरण नभएर उसले बस्न सकेन भन्ने कुरा सुनिन्छ, साँचो हो? यहाँ किनेको छ, त्यो कहाँ छ? हाम्रो पाण्डेश्वरबाट उसले किन्यो भन्ने होइन होइन, ऊ त बेचिसक्यो, ऊ बेचिसक्यो, ऊ हाम्रो सहदेव पाध्याय कालिका प्राविका हेडसरलाई बेचिसक्यो, त्यो कुरो त उसले उसैबाट बुझ्दा पनि थाहा छ, त्यो कुरो उसैबाट बुझे पनि थाहा छ। त्यसो भए अहिलेसम्म कसैले यहाँ आएर बस्ने आँट पनि गरिरहेको छ? आँट गरेका छैन। परम्परादेखि चाहिँ दलितले बस्न पाइँदैन भन्ने कुरा चाहिँ साँचो हो? परम्परादेखि संस्कार नै परम्परादेखि अहिले हामीले होइन परम्परादेखि चाहिँ यहाँ दलित आए बसे नबसे अब भन्नु पनि होइन, अगाडि आए बसे यहाँ खलामा बस्थे गोठामा बस्थे काम गर्थे, मार्तडीका दलित पनि आए, सिराडीका भए झिल्लीका भए अनि दमाईहरू भए सार्की अब यो ग्याली सब्जी बनाउने चालनाहरू बनाउने प्रकारका जमिनमा आए बसे, तर उनीहरूलाई खायो र अलिकति राम्रो भयो, कसैलाई सरपञ्च लियो कोही उदा उभा पढ्यो त्यस्तै हैजा जस्ता पढ्यो भने यहीँ पनि मृत्यु भयो दलितहरू, उनले बस्नै नसक्ने तरिकाले आफू भागे, आफूले आँट नगर्न सकिकन भागेका हुन्, समुदायले गरेका होइन, अब यहाँको दैवी परम्पराले गर्दा त्यो हो। समुदायिकलाई त हामीलाई दलित चाहिरहेको छ, हामीलाई दमाई चाहिरहेको छ, हाम्रो दमाई पनि हामीले सार्की चाहिरहेको छ, हामीले लोहार पनि चाहिरहेको छ, यहीँ उसले साइरन लगाइदिनु भाँडाकुडी बनाइदिनु हामीलाई दलित समुदायलाई चाहिरहेको छ, तर दलितलाई हामीले जग्गा दिन्छौँ घर लगाएर बस्छौँ भन्दा पनि उनीहरूलाई आँटाउँदैन, हामी त्यो ठाउँमा बस्दैन हजुरहरूमा चलन केही छ। हेर्नु अब हजुरको विचारमा हजुर अलिकति समुदायको अलिकति जान्ने बुझ्ने मान्छेका रूपमा पनि चिनिनुहुन्छ, अनि यो परम्परा चाहिँ नि परिवर्तन गर्न
हजुरको विचारमा के छ, परिवर्तन गर्न योग्य हो कि यस्तै ठिक छ कि कस्तो लाग्छ? यस्तो ठिक छैन, समाजलाई चाहिँ परिवर्तन गर्नु जुनसुकै क्षेत्रमा शिक्षामा परिवर्तन हुनु पऱ्यो, जस्तै छाउपडीको कुरा आयो छाउपडीमा परिवर्तन हुनु पऱ्यो, बरु छाउपडीलाई आफ्ना रहने मूल घरको चाहिँ नि माथि त्यो देवताको खान्न दिनु हुने त केही छैन, उसलाई चाहिँ नि अब कुन ठाउँमा राखेपछि सुरक्षित हुने अब त्यहाँ खाट गराइदिनु पऱ्यो, तातो पानीको व्यवस्था गराइदिनु पऱ्यो, बिजुली आइराखेका छन् यहाँ बिजुली बत्तीको व्यवस्था गरिदिनु पऱ्यो, टोयलेटको व्यवस्था गरिदिनु पऱ्यो, यो प्रथा चाहिँ यहाँ परिवर्तन हुनै पर्छ। एक छाउपडी सम्बन्धी, अर्को विद्यालय सम्बन्धीको विद्यालयमा पनि शिक्षामा चाहिँ आशा हुन्छ। त्यसो भए यहाँ कुनै परिवर्तन गर्ने यो यस्ता कुराहरू चेन्ज गर्नुपर्छ भन्ने मान्छे अथवा कोही सङ्घ संस्थाले त्यस्तो आयो भनेपछि उसलाई साथ सहयोग हुन्छ? साथ सहयोग हुन्छ। अब उसले आउनु पर्यो, हामी जस्ता सोझा साझा मान्छेलाई खबर गरेर बोलाएर शिक्षा दिनु पऱ्यो, सोर सल्लाह हामीबाट लिनु पऱ्यो, उनले पनि दिनु पऱ्यो, हामी राय सल्लाह राज्यको नीति त्यो खटिआएको संस्थाको विधान नीति हामीलाई पनि सुनाउनु पऱ्यो, अनि मात्रै परिवर्तन हुन्छ। यहाँ आएर दुई चारजना अलि माउडे टाउडेलाई भेटिन जाने भने अलिक रोडमा भेट्यो, रोडमा भेटिन जाने कहिले परिवर्तन नभएको छ नहुन्छ। हुन्छ, जानकारी गरिदिनु भयो, धन्यवाद। यसको लागि आउने मान्छे व्यक्ति कुनै राजनीतिक कार्यकर्ता अन्यत्र जस्तै हजुर अब हाम्रै बुढीमालिका भनेपछि मालिका विद्यालयबाट आउनु हाम्रो स्थानीय